वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ ब्रह्मा यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरमल्लिका नानालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्वमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्तानि परमेश्वरी नमो नमः। श्री श्याम सदाशिवाय नमो नमः। परम मंगलमय परात्पर श्री सिद्धेश्वर महादेव को चरण कमल में साष्टांग प्रणाम गर्दै हामी भगवती श्री स्वस्तानी परमेश्वरी को कथा श्रवण गर्न जाँदैछौँ। हिजो हामीले भगवती सतीको देह त्यागको कथालाई श्रवण गरेका थियौँ। अब आज कुमारजी भन्नुहुन्छ कि भगवती सती देवीको अङ्ग पतन कसरी हुन्छ र त्यहाँ अङ्गबाट कस्ता कस्ता दिव्य पीठहरूको उत्पन्न हुन्छ र त्यहाँ कुन कुन देवताहरूले तपस्या गर्नुभएको छ, ती सम्पूर्ण कथाहरू अब 9 अध्यायमा कुमारजी वर्णन गर्दै हुनुहुन्छ। जो कथा यस प्रकार छ कि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरूले महादेवले सतीलाई आफ्नो पीठमा बोकेर पृथ्वी भ्रमण गरेको देखि वैकुण्ठ गएर भगवान विष्णुसँग विन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव छैन होला। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरी विश्वको सुरक्षाहरू कसले गर्ला? यस समय शिवजी दक्षको यज्ञबाट सती मातालाई आफ्नो पीठमा बोकेर पृथ्वी भ्रमण गरिराख्नु भएको छ। जबसम्म सती देवीको त्यो शरीर रहन्छ तबसम्म भगवान शङ्कर पनि यसरी नै भ्रमण गरिरहनुहुनेछ। अब हजुरको मायाले अब अनेक प्रकारका कीट, माखा, झिङ्गा सृष्टि गरी औंसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि भगवान विष्णुको आज्ञा हुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औंसा पारी सतीको देहलाई गलाइ पतन गरौँला। यसमा शङ्का नगर।
अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हुन्छ भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकतिर फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी अंशा पारिदिनुभयो। अनि सती देवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो र जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ चक्र, त्यहाँ त्यहाँ एक एक दिव्य पीठहरूको उत्पन्न भयो र त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग स्वरूप उत्पन्न गराउनु भयो। अब भन्नुहुन्छ कि सबैभन्दा पहिला नेपालमा गुह्यस्थल पतन भयो र नेपाल पीठ गुह्येश्वरी भगवती देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवताहरू आएर दिव्य तपस्या गर्दछन्। यसरी प्रसन्न भई सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा देवताका नामले प्रख्यात हुन्छ भनी वरदान दिए। फेरि अब भन्नुहुन्छ अर्को स्थल भनेको वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, शङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आए नाचगानद्वारा तपस्या गर्न लागे। यसरी ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि काम रूपमा अर्थात् हाम्रो असम भूमिमा माता भगवतीको दिव्य गुह्य स्थानको पतन भयो र त्यहाँ कामरूप पीठ कामाक्षा भगवती देवीको त्यहाँ उत्पन्न भयो र कीर्ति योगिनी चक्रधरेश्वर महादेव पनि उत्पन्न हुनुभयो। उमानन्द महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा यक्ष गणहरू आएर दिव्य तपस्या गर्दा भए। यसरी ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणको नामले विख्यात हुनेछौ भने दिव्य वरदान दिनुभयो। फेरि पौरबन्दमा गएर दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा दैत्यगणहरू तपस्या गरे। ईश्वरीले प्रसन्न भई देवगणलाई जित्न सक्ने भनी वरदान दिनुभयो। फेरि कश्मीरको दिव्य भूमिमा भगवती सतीको जिब्रो पतन भयो र कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, क्षमधारेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा किन्नरगणहरू आएर तपस्या गर्न लागे र दिव्य ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिए। फेरि कन्नौजमा पुङ्गी अङ्गको छाला पतन भयो र कान्यकुब्ज पीठ सफला देवी, झकेश्वरी योगिनी त्यहाँको दिव्य वास भयो र त्यस सिद्ध भूमिमा स्वयं रावण आएर तपस्या गरे र ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी, कपाल कुण्डला योगिनी र चन्द्रधरेश्वर महादेवको उत्पन्न भयो। शिव शक्ति स्वरूपले वास गर्नुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी दिव्य तपस्या गरे र यसरी ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगान कहिले नचुके भनी वरदान दिनुभयो। फेरि अस्ताकमा पुग्दाखेरि त्यहाँ भगवतीको हात पतन भयो र निन्द्रापतेश्वर महादेव उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा राधिका गणहरू आएर दिव्य तपस्या गर्नुभयो र ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव श्री कृष्णको अनुकूल रहनु भनी वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई
बाहु पतन भयो। चामुण्डा चलपीठ भूकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेवको उत्पन्न भयो र भगवती शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा स्वयं नारद मुनि आएर तपस्या गर्नुभयो र ईश्वरी भगवान प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि एका वीरमा पुग्दा भगवतीको बायाँ हात पतन भयो र एका वीर पीठको उत्पन्न भयो र सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेवको त्यहाँ दिव्य उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरे र भगवती ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सकेस् भनी दिव्य वरदान दिनुभयो। फेरि कामरोष्टमा पुग्दा भगवतीको घाँटी पतन भयो र कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेवको उत्पन्न भयो। शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा भगवती लक्ष्मी आएर तपस्या गर्नुभयो र ईश्वरी भगवान प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिनुभयो। फेरि त्रिश्वेतामा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ पनि महादेव र भगवतीको वास भयो। त्यस मोक्ष भूमिमा स्वयं यमराज आएर नाना उपचारले पूजा सहित दिव्य तपस्या गरेर ईश्वरी भगवानलाई प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सकेस् भनी दिव्य वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिना पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस मोक्ष भूमिमा स्वयं ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गर्नुभयो र ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्नुभयो र ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो र फेरि भृगु क्षेत्रमा पुगी त्यहाँ भगवतीको दाँतको पतन भयो र भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे र ईश्वरी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकोस् भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर भगवतीको दक्षिण नेत्र पतन भयो र चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेवको अनि यहाँ भन्नुहुन्छ त्यस पुण्य भूमिमा प्रसन्न भई आफ्ना दिक् स्थानमा रहन सकौँ भनी दिव्य वरदान 10 दिक्पाललाई दिनुभयो। फेरि केदारमा पुगेर भगवतीको देब्रे हातको पतन हुन्छ र केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेवको उत्पन्न हुन्छ र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा 11 रुद्र आएर तपस्या गरे। ईश्वरी भगवती प्रसन्न भई वरदान ल्याऊ भनी र 11 रुद्रले हामीहरूको तेज समान होस् भनी वरदान मागे र भगवती ईश्वरीले तथास्तु भन्नुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा अष्टवसुहरू आएर 16 उपचारले पूजा गरे र तपस्या गरे। ईश्वरी भगवती प्रसन्न भई वरदान ल्याऊ भनिन् अनि अष्टवसुले वाक्य सिद्धि होस् भनी वरदान मागे र भगवतीले तथास्तु भन्नुभयो। फेरि एकावीरमा गएर भगवतीको नाभिस्थल पतन भयो। एकावीर पीठ एकावीरा देवी
गौरक्षा योगिनी हाकटेश्वर महादेवको उत्पन्न भयो। शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य आदि उपहार भेट दिई तपस्या गरे र भगवती ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले यस सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी वरदान मागे र भगवती ईश्वरीले त्यो दिव्य वरदान प्रदान गर्नुभयो। फेरि जालन्धरमा पुगेर तल्लो ओठको पतन हुन्छ र जलन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा स्वयं कामधेनु आएर नित्य दुग्ध अर्पण गरी तपस्या गर्नुभयो। ईश्वरी भगवती प्रसन्न भई वरदान माग भन्नुभयो। कामधेनुले मेरो दूध दही घिउ मलमूत्र सदैव पवित्र मानियोस् भनी वरदान मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए र कुशलान्तक पीठ उत्पन्न भयो र भूत घण्टा योगिनी चिरेश्वर महादेव पनि त्यहाँ उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूपले वास गर्नुभयो। त्यस मोक्ष भूमिमा अश्विना आदि 27 नक्षत्रहरू आएर भक्तिको साथ दिव्य तपस्या गरे र भगवती ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्रमा हाम्रो अधीनमा रहोस् भनी वरदान मागे र भगवती ईश्वरले तथास्तु भन्नुभयो। फेरि मल्लवीरमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेवको उत्पन्न भयो। अनि शिव शक्ति स्वरूपले त्यहाँ भगवती र शङ्करको वास भयो र त्यहाँ 12 आदित्य स्वयं आएर तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 12 आदित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी दिव्य वरदान मागे र भगवतीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवकोटमा पुगेर बायाँ घुरा पतन भयो। देवकोट पीठ रुद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी भगवती प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रो आधीनमा रहन् भनेर वरदान मागे अनि भगवतीले तथास्तु भनी त्यस वरदानलाई दिनुभयो। फेरि गोकर्णमा पुगेर भगवतीको बायाँ कान पतन भयो र गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ वास भयो। त्यस सिद्ध भूमिमा विश्वकुम्भ आदि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनेर वरदान मागे। भगवती ईश्वरीले तथास्तु भनिन्। फेरि अष्टाहासमा पुगेर तल्ला दाँतहरू भगवतीका पतन भए। अट्ठाहास पीठ ब्राह्मणी देवी शङ्खधरा योगिनी र शतभूतेश्वर महादेवको उत्पन्न भयो। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्ति पूर्वक तपस्या गरे अनि ईश्वरी प्रसन्न हुनुभयो र वरदान माग भन्दाखेरि ती सम्पूर्ण नदीहरूले मिलेर भने हामीमा भक्ति र मुक्ति दिने अधिकार र दिव्य शक्ति प्राप्त होस् भनेर वरदान मागे अनि भगवतीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो र मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराजेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ वास भयो। त्यस पुण्य भूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी भगवती प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। त्यहाँ ऋषिहरूले 4 वेद हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो र विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेवको उत्पन्न भयो र शिव शक्ति स्वरूपले त्यहाँ वास गर्नुभयो। त्यस सिद्ध भूमिमा स्वयं भगवान श्री कृष्ण आएर तपस्या गर्नुभयो।
र ईश्वरी भगवती प्रसन्न भएर वरदान माग भन्नुभयो र श्री कृष्णले तिनी लोकका सम्पूर्ण प्राणीहरू मलाई देखेर मोहित हुन् भनेर वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान प्रदान गर्नुभयो। यदि श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रत कथायां सतीदेवी अंग पतन नाम नमोऽध्यायः। ओम भगवती श्री स्वस्तानि परमेश्वरी नमो नमः।